नमस्कार, स्वागत छ आजको भिडियोमा। आज हामी यस नो क्वेसन र नेगेटिभ को बारेमा चर्चा गर्नेछौँ। नेगेटिभ कसरी गर्ने, यो ट्रान्सफर्मेसन अन्तर्गत हो है, र यो विशेष गरी कहाँ काम लाग्छ त है, त यो क्लास 3 देखि लिएर 8 सम्मको लागि इम्पोर्टेन्ट रहेको छ है। क्लास 3 देखि लिएर क्लास 8 क्लासको स्टुडेन्टलाई एकदमै युजफुल रहेको छ। त हामी यो दुईटाको बारेमा चाहिँ छलफल गर्नेछौँ। यस नो क्वेसन र नेगेटिभ है, निगेसनको लागि सबभन्दा पहिले बुझ्नुपर्ने छ एक्जिलरी भर्ब। ओके, एक्जिलरी भर्बको बारेमा हामीलाई ज्ञान हुनु जरुरी छ। एक्जिलरी भर्ब को बारेमा जान्नुपर्छ सबभन्दा पहिला है, किनभने यस नो क्वेसन र निगेटिभ को लागि, निगेसनको लागि एक्जिलरी भर्ब महत्त्वपूर्ण रोल चाहिँ प्ले गरेको हुन्छ। एक्जिलरी भर्बमा हामी के गर्छौँ त, सबैलाई थाहा भएको कुरा होला, इज, एम, आर, वाज, वेयर, त्यसै गरी छ ह्याज, ह्याभ, ह्याड, अनि डु, डज, डिड, अनि त्यसपछि हामी मोडल एक्जिलरीका कुरा गर्छौँ, जस अन्तर्गत रहेको छ स्याल, सुड, विल, कुड, क्यान, कुड, मे, माइट, अनि त्यसै गरी हामी पढ्छौँ मस्ट, निड, अनि तिनवटा चाहिँ अलग किसिमको छ, जस्तो कि युज्ड टु, ऑट टु, अनि डेयर टु। ओके, डेयर टु है, यसरी हामीसँग 24 भयो। हेर्नु होला, काउन्ट गर्दैछु म, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, अल टुगेदर हामीसँग 24 चाहिँ के हुन्छ त, एक्जिलरी भर्ब हुन्छ। र तपाईँहरूलाई यो सबै यादै हुनुपर्छ। यस नो क्वेसन र नेगेसनको लागि एक्जिलरी भर्ब यो सबै हामीले के गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ है। त यो एक्जिलरी भर्ब स्क्रिनसट गर्नु होला वा कापीमा लेख्नु होला, यो तपाईँहरूलाई यादै हुनुपर्छ एक्जिलरी भर्ब, ठिक छ है। अब हामी के गर्छौँ त, नेक्स्ट स्टेपमा जान्छौँ। हाम्रो फर्स्ट स्टेप थियो, ओके, स्टेप वाइजको कुरा गर्ने हो भने फर्स्ट स्टेपमा हामीले के गर्नु पऱ्यो त, एक्जिलरी भर्ब जान्नु पऱ्यो। ओके, लेट्स मुभ टु सेकेन्ड स्टेप है। अब सेकेन्ड स्टेपको कुरा गर्नुपर्दा हामी के गर्छौँ त, सेकेन्ड स्टेपमा है पहिला नेगेटिभको कुरा गरौँ। नेगेटिभमा के हुन्छ त, जति पनि एक्जिलरी जन नर्मली हामी जुन हामी कुरा गर्दैथ्यौँ 3 देखि 8 क्लाससम्मको लागि, एक्जिलरी होइन प्लस नट गर्छौँ हामी है, यो कुरा बुझ्नु होला। एक्जिलरी पछि के गरिदिन्छौँ त, नट गर्छौँ। ओके, यो पहिलो स्टेप हो नेगेटिभको लागि, जसरी कि राम वुड कम होम छ भने, यो वुड पछि हामीले के थपिदिनुपर्छ, नट थपिदिनुपर्छ, वा डाइरेक्टै हामी एक्जिलरीमा के गर्छौँ त, एमटी, यसरी कन्ट्राक्सन फर्म हो यो, सर्ट फर्म हो। त यसको नेगेटिभ गर्दा के भइहाल्छ त, राम वुडन्ट चाहे वुड नट है, वुडन्ट कम होम, यो भयो तपाईँको नेगेटिभ। नेगेटिभमा यो ए स्टेप गरे है। अब बीको कुरा गरौँ, बीमा के हुन्छ त, कहिलेकाहीँ सेन्टेन्सरमा भर्ब 1 युज भएको हुन्छ, त्यसको लागि हामी डोन्ट गर्छौँ प्लस भर्ब 1। यदि भर्ब 2 युज भएको छ भने हामी के गरिदिन्छौँ, डिडन्ट प्लस भर्ब 1, र त्यसै गरी यदि भर्ब 5 युज भएको छ भने हामी गर्छौँ डजन्ट प्लस भर्ब 1, ठिक छ।
अब यो सबैको हामी के गर्छौँ त एउटा एउटा इक्जाम्पल लिन्छौँ है, ठ्याक्कै त्यसपछि हामी यसमा क्वेसन कसरी गर्ने त्यसको बारे हामी छलफल गरिहाल्छौँ है। अब जसरी कि है दे ह्याभ यसलाई 9 नम्बर लेख्ने हुन्छ है, दे ह्याभ अ बिग हाउस, ठिक छ। अब यहाँ हेर्नु होला है, दे ह्याभ अ बिग हाउस, यो ह्याभ एक्जलरीको जस्तो देखिन्छ तर यो एक्जलरी छैन, यो मेन भर्बको काम गरिरहेछ, ठिक छ। एक्जलरी कुन बेला हुन्छ त ह्याभ पछि यदि भर्ब 3 छ भने एक्जलरी हुन्छ। ओके, हामी यसलाई के गरिदिन्छौँ, दे डोन्ट ह्याभ, यो किनभने यो भर्ब 1 को काम गरिरहेछ, दे डोन्ट ह्याभ अ बिग हाउस। ओके, त्यसै गरी दोस्रो इक्जाम्पल लिउँ, अर्को इक्जाम्पल लिउँ है, सेकेन्ड इक्जाम्पल लिउँ भर्ब 2 वाला, जस्तो कि सी कट ग्रास। ओके, अब यो कट v1 जस्तो देख्छ तर सीसँग v1 लाग्दैन, बुझ्नु होला, सीसँग v1 लागेन, यो v5 पनि छैन किनभने s छैन, त यो v2 होला, यो कुरा बुझ्नु होला, सब्जेक्ट भर्ब एग्रिमेन्टमा पढ्नु भएको होला है। यदि सब्जेक्ट भर्ब एग्रिमेन्ट पढ्नु भएको छैन भने यहाँ तल लिङ्कमा हालिदिएको छु सब्जेक्ट भर्ब एग्रिमेन्टको डिस्क्रिप्सन बक्समा हेर्नु होला है। सीसँग v2 लाग्छ वा v5 लाग्छ, त यो कट भनेको v2 होला है, यसको नेगेटिभ के भइहाल्छ, सी डिडन्ट कट ग्रास, यसरी भयो। अब v5 गरिदिनु भने डजन्ट गरेर v1 भइहाल्छ, यो बुझिहाल्नु भयो होइन। अब कुरो गरौँ यस नो क्वेसनको, ओके, यस नो क्वेसनको कुरा गर्नुपर्दा यस नो क्वेसनमा के हुन्छ त हेर्नुहोस् है, यस नो क्वेसनको कुरा गरौँ अब, यस नो क्वेसन, यस नो क्वेसनमा के हुन्छ त, यो सेन्टेन्समा भएको एक्जलरी भर्बलाई अगाडि ल्याउने, जसरी सब्जेक्ट प्लस एक्जलरी भर्ब होइन, प्लस यहाँ मेन भर्ब जे पनि हुनसक्छ अनि फुल स्टप हुन्छ भने, यो एक्जलरी भर्ब जुन हुन्छ नि, यो एक्जलरी भर्बलाई हामी के गर्छौँ त ठ्याक्कै अगाडि ल्याएर राखिदिन्छौँ है। के भइहाल्छ यस नो क्वेसनमा के हुने भयो, हेर्नुहोस् त फेरि के गरिदिने, एक्जलरी भर्ब हेर्ने र एक्जलरी भर्ब जुन हुन्छ नि त्यसलाई ठ्याक्कै उठाएर कहाँ लगिदिने त, अगाडि लगिदिने, अगाडि लग्ने बित्तिकै के हुन्छ, यस नो क्वेसन बन्न जान्छन्, लास्टमा क्वेसन मार्क दिने, के हुने भयो, एक्जलरी भर्ब है प्लस सब्जेक्ट अनि यताको जे छ त्यो छोडिदिनु होला, ठिक छ। यो भयो एक्जलरी भर्ब पहिला लेख्ने त्यसपछि सब्जेक्ट, एक्जलरी भर्बलाई के गर्ने ठ्याक्कै अगाडि लग्ने। अब एक्जाम्पल हेर्नुहोस्, ओके, एक ए नम्बरको एक्जाम्पल दिँदैछु म है, सी ह्याज प्लेड चेस, यसमा एक्जलरी भर्ब कुन छ, सी ह्याज प्लेड चेसमा एक्जलरी भर्ब कुन छ, ह्याज कुन छ, सी ह्याज प्लेड चेस, ह्याज भएन, इज एम आर वाज वेयर ह्याज ह्याभ ह्याड, त एक्जलरी के हुन्छ, कुन हुन्छ एक्जलरी, ह्याज हुन्छ, अनि ह्याजलाई के गरिदिने त ठ्याक्कै अगाडि राखिदिने, भनेपछि कस्तो भइहाल्छ, के हुन्छ, के हुन्छ, ह्याज सी अनि यताको सेम लेख्ने के छ, प्लेड यो चेस, गुड, अनि लास्टमा क्वेसन मार्क, ठिक छ। अर्को इक्जाम्पल लिउँ है, अर्को इक्जाम्पल लिउँ, इक्जाम्पल बी लिउँ, ठिक छ, बी हेर्नु होला है त, दे मस्ट विन द गेम। अब यहाँ हेर्नुहोस् है, अब यो सेन्टेन्समा एक्जलरी भर्ब कुन छ भन्नुहोस् त, के मस्ट, गुड, त यो मस्ट भइहाल्यो एक्जलरी भर्ब, त यसलाई के गरिदिने, आहा भेरी गुड, मस्ट दे विन द गेम, मस्टलाई के गरिदिने ठ्याक्कै मस्टलाई चाहिँ अगाडि ल्याएर राखिदिने, यो यस नो क्वेसन भइहाल्छ होइन, के गर्नेलाई भन्नु त,
मस्ट अनि के लेख्छु दे ठीक छ अनि गुड विन द गेम अनि लास्टमा के गर्ने फुल स्टप दिने कि क्वेसन मार्क क्वेसन मार्क किन किनभने यस नो क्वेसन छ ठिक छ अर्को इक्जाम्पल लिन्छु है सजिलो छ नि है अर्को इक्जाम्पल लिँदैछ इक्जाम्पल सी है वी आर डुइङ आवर आवर नराम्रो भयो है यसलाई क्लियर गर्छु वी आर डुइङ आवर होमवर्क ओके अब यसमा एक्जिलरी के छ एक्जिलरी के छ आर छ ठिक छ हो के भइहाल्छ चा? आन्सर गुड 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 आर वी डुइङ आवर होमवर्क अनि लास्टमा के लगाउने क्वेसन मार्क गुड भयो यसरी तर कहिलेकाहीँ के हुन्छ नि कहिलेकाहीँ यस्तो सेन्टेन्स आइदिन्छ जसरी डी नम्बरमा हेर्नु है जस्तो कि सी युज्ड टु प्ले फुटबल है अब यसमा एक्जिलरी भर्ब छ छ नि युज्ड टु अब युज्ड टुमा यो युज टुमा डिड निकाल्नु पर्छ के निकाल्ने डिड है यो भी टु छ त डिड अगाडि आयो त बाँकी के हुन्छ सी डिड सी अब युज्डको युज मात्र त डिड सी युज टु अनि के छ यो प्ले फुटबल अनि लास्टमा क्वेसन मार्क है यसरी हामी के गर्छौँ त यस नो क्वेसन गर्छौँ ठिक छ अब केही क्वेसनहरू दिँदैछु त्यसलाई नेगेटिभ र यस नो क्वेसन गर्नुहोस् है क्वेसन लेख्दैछु के गर्नुपर्ने छ यहाँ क्वेसन लेखेँ मैले क्वेसन लेखेँ चेन्ज दिज सेन्टेन्सेज इन्टु एमा गर्ने नेगेटिभ एन्ड बीमा गर्ने के यस नो क्वेसन ल हेर्नुहोस् है वान नम्बर क्वेसन छ सी सी वुड हेल्प अस पहिला के गर्ने नेगेटिभ गर्ने त नेगेटिभमा के गर्नुपर्छ गुड जोडले भन्नु त के हुन्छ गुड के गरिदिने वुड पछि नट लगाइदिने त के भयो सी वुड वुडन्ट गरिदिए पनि हुन्छ सी वुडन्ट हेल्प अस अब यसमा क्वेसन गर्नु छ त यसमा क्वेसन के हुन्छ भन्नु त के हुन्छ यसमा क्वेसनमा यसमा क्वेसन गर्दा के गर्ने एक्जिलरी भर्बलाई अगाडि ल्याउने त कुन छ एक्जिलरी भर्ब वुड छ त वुडलाई के गर्ने गुड वुड सी हेल्प अनि क्वेसन मार्क ठिक छ अब क्वेसन नम्बर टु तपाईँहरू कमेन्टमा आन्सर गर्नुहोला है आई एम राइटिङ नाउ यसको कमेन्ट गर्नुहोस् नेगेटिभ रहेछ नि क्वेसन त एउटा अझै क्वेसन दिँदैछु यु आर अ गुड स्टुडेन्ट ल यो दुईवटाको कमेन्टमा आन्सर गर्नुहोला है अब हामी हरेक दिन केही न केही ग्रामरको होइन अनि क्लास 7, 8, 9, 10 को सबै क्लासको भिडियोहरू राखिरहेका हुन्छौँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला थ्याङ्क यू हामी अर्को भिडियोमा भेट्नेछौँ